त्यो कुरा चाहिँ खास माइकमा गर्नुपर्छ भने खासै त्यसलाई केही अनौठो मान्नुपर्ने रहन्छ भन्ने कुरा चाहिँ सरबाट थाहा पाएँ। र त्यसको साथसाथै अरू कुरा खालि हाम्रो चाहिँ बोल्न चाहिँ लाज र डरले नबोलेको जानकारी गराइदिनु भयो र सँगसँगै हामी धेरै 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 आभारी व्यक्त गर्दछौँ। मेरो त व्यक्तिगत तर्फबाट हामी जुन त्यो अहिले के त्यो तालिमका सबै उसको तर्फबाट म चाहिँ एकदम आभारी व्यक्त गर्दछु। र यो जुन आयोजना शिव सुन्दरको विकास संस्थाको चाहिँ यो पनि आयोजना गर्दा हामीलाई यति बोल्न सक्ने शक्ति प्रदान गरेकोमा यो संस्थाप्रति पनि धेरै धेरै आभार व्यक्त गर्दछु।